हेलो स्टुडेन्ट्स, म यो क्लासमा पनि तपाईहरुको सामु उपस्थित भएको छु र हामीले प्रिभियस क्लासहरुमा हामीले अडिटिङ सम्बन्धी च्याप्टर नम्बर 24 जुन चाहिँ हाम्रो अस्मिता पब्लिकेसनको बुकको अनुसार र ट्यू को ट्याक्सेसन एन्ड अडिटिङको अनुसार अडिटिङको फर्स्ट च्याप्टर कन्सेप्चुअल फाउन्डेसन भन्ने हामीले पढिरहेका थियौं र त्यसको यो थर्ड लेक्चर मैले पेश गर्दैछु तपाईहरुको सामु र हामीले प्रिभियस दुईटा लेक्चरमा चाहिँ हामीले थ्योरी पार्ट कभर गरेका थियौं जसमा हामीले अडिटिङ भनेको के हो, अडिटिङको प्रकारहरू र यसलाई इरर र फ्रड भनेको के हो, इररका प्रकारहरू के कस्तो हुन्छ र त्यसको बारेमा हामीले विस्तृत जानकारी लिएका थियौं र आजको यस क्लासमा भने हामी कन्सेप्चुअल फाउन्डेसनसँग सम्बन्धित प्र्याक्टिकल प्रब्लम्स र केसेसहरू गर्न गइरहेका छौं। हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो च्याप्टरले एकदमै महत्त्वपूर्ण स्थान ओगटेको छ। कम्तीमा 5 मार्क्सको चाहिँ यो अनिवार्य हरेक वर्ष जस्तो यो क्वेशन आउने गरेको छ प्र्याक्टिकल प्रब्लम। त्यसले गर्दाखेरि अब हामी सुरु गरौं र यो सुरु गर्नुभन्दा अगाडि भने मेरो यो च्यानललाई कृपया लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला, किनभने यस च्यानलमा हामीले विभिन्न ट्याक्सेसन एन्ड अडिटिङ सम्बन्धी र अन्य बीबीएस थर्ड इयरको र बीबीएस को कोर्स अफ स्टडी सम्बन्धी अरु सब्जेक्टहरुको पनि हामीले क्लासेसहरु अनलाइन क्लासेसहरु राख्दै आएका छौं। त्यसका लागि भए पनि यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अब हामी सुरु गरौं। हामीले अस्मिता पब्लिकेसनको कन्सेप्चुअल फाउन्डेसन च्याप्टर नम्बर 24 को क्वेशन नम्बर 12 लिएका छौं र 12 नम्बर च्याप्टरमा सोधिएको प्रश्न 12 नम्बर क्वेशनमा सोधिएको प्रश्न थियो थ्योरिटिकल पार्टमा, यो स्टेट विथ रिजन वेदर दे आर फ्रड अर इरर, हामीलाई इरर हो कि फ्रड हो भनेर पत्ता लगाउनु पर्ने छ यो दिएको प्रब्लमहरुमा र हामी क्वेशनबाटै सुरु गरौं। 12 नम्बरको ए पोइन्ट नम्बर ए मा कन्सिलिङ द रिसिप्ट भनेर भनेको छ। कन्सिलिङ द रिसिप्ट भन्नाले चाहिँ हाम्रो रिसिप्टसँग छेडखानी गर्नु अथवा कुनै पनि हामीसँग भएको बिल अथवा भाउचरहरुसँग हामीले त्यसलाई चाहिँ कन्सिल गर्ने काम र आफ्नो हिसाबमा बनाउने काम गर्नुलाई चाहिँ कन्सिलिङ द रिसिप्ट भनेर भनिन्छ। यसलाई हामीले के मान्न सक्छ त, फ्रड होला कि इरर होला त? किन भन्दाखेरि इरर भनेको चाहिँ अन्जानमा गरिने कुरालाई इरर भनिन्छ र फ्रड भनेको चाहिँ जानी गरिने मिस्टेकलाई चाहिँ फ्रड भनिन्छ। त्यसमा हामी क्लियर हुनु पर्यो। त्यसका कारणले हाम्रो यो भनेको चाहिँ हाम्रो टोटल्ली इरर नै हो र यो इरर भएका कारणले हामीले चाहिँ इरर भनेको चाहिँ हाम्रो चाहिँ अन्जानमा गरिने मिस्टेक भयो र फ्रड भनेको चाहिँ जानी गरिने मिस्टेक भयो र यो केसमा भने कन्सिलिङ द रिसिप्ट भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो लागि चाहिँ यो जानी गरिएको गल्ती, त्यसैले गर्दाखेरि यसलाई चाहिँ के भन्न सकिन्छ त, फ्रड हो। किन भन्दाखेरि किन फ्रड त, इन्टेन्सनल मिस्टेक त हो तर इन्टेन्सनल हो। इन्टेन्सनल मिस्टेक भए हुनाले यो चाहिँ फ्रड भयो। अनइन्टेन्सनल मिस्टेक हो भने के हुन्छ त, फेरि इरर हुन्छ। त्यस्तै गरेर बी नम्बरमा हेरौं, ओभर भ्यालुएसन अफ स्टक हैन, हामीले स्टक भ्यालुएसन गर्दै थियौं। त्यसमा चाहिँ के भयो त भन्दाखेरि भ्यालुएटरले गर्दाखेरि उसलाई के लाग्यो त्यही हिसाबले गर्यो हैन। हाम्रो स्टकहरुको भ्यालु उसले सरसर्ती भ्यालुएसन गर्दाखेरि उसलाई चाहिँ के लाग्यो त भन्दाखेरि चाहिँ यो स्टक चाहिँ यति भ्यालुको हुनुपर्छ भन्ने जस्तो लाग्यो, तर हाम्रो एक्चुअली चाहिँ त्यो स्टक चाहिँ त्यति भ्यालुको हुनु नपर्ने रहेछ भन्दाखेरि त्यो के भयो त, त्यो केसमा चाहिँ यो ओभर भ्यालुएसन भयो। यो ओभर भ्यालुएसन चाहिँ उसलाई थाहा हुँदै गरिने मिस्टेक होइन, यो चाहिँ के हो त, अनइन्टेन्सनल मिस्टेक हो। त्यसैले गर्दाखेरि अनइन्टेन्सनल मिस्टेक, इन्टेन्सनली नगरिएको मिस्टेकहरु सबै के हुन्छन् त, जहिले पनि इरर हुन्छन्। त्यसैले यो चाहिँ के हो त, अनइन्टेन्सनल मिस्टेक। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इरर भयो। त्यस्तै गरेर शोइङ लस टु एभोइड ट्याक्स, अब लस भएको छैन तर ट्याक्स अभोइड गर्नको लागि अथवा ट्याक्स छल्नको लागि चाहिँ हामीले के देखायौं त, यो चाहिँ लस देखायौं भने त्यो चाहिँ के हो त,
जानी जानी गरिएको गल्ती हो र त्यसलाई चाहिँ जहिले पनि हामीले के भन्न सक्छौं त फ्रड भन्न सक्छौं। यो चाहिँ के हो त इन्टेन्सनल मिस्टेक। यो चाहिँ के हो त फ्रड हो हाम्रो लागि। त्यस्तै गरेर डी मा पोस्टिङ टु रङ साइड अफ एकाउन्ट्स। एकाउन्टेन्टले काम गर्दा गर्दा कुनै बेला चाहिँ डेबिट साइडमा पोस्ट गर्नुपर्ने क्रेडिटमा गरिदियो अथवा क्रेडिटमा गर्नुपर्ने डेबिटमा गरिदियो भने त्यो चाहिँ के हो त रङ इन्ट्री अथवा रङ साइडमा गरिएको एकाउन्टिङ इन्ट्री भनेर भनिन्छ। त्यसलाई चाहिँ के भन्न सकिन्छ त यो चाहिँ इरर हो, उसले जानी जानी गरेको होइन। यो चाहिँ के हो त अनइन्टेन्सनल मिस्टेक भएर यो चाहिँ के हो त इरर भयो, फ्रड भएन हो। यसरी चाहिँ हामीले यस्ता प्रकारका हिसाबहरू गर्न सक्छौं। त्यसै गरेर हामी हेरौं प्रब्लम नम्बर 13 को रङ टोटलिङ अफ सब्सिडियरी बुक भनेर भन्छ। रङ टोटलिङ अफ सब्सिडियरी बुक हैन, सब्सिडियरी बुकमा चाहिँ रङ टोटलिङ गरियो भनेर भन्यो। टोटल गर्दाखेरि जोड्दाखेरि रङली जोडियो भनेपछि यो चाहिँ के हो त अनइन्टेन्सनल हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ इरर भन्न सकिन्छ, अनइन्टेन्सनल हैन। त्यस्तै गरेर इन्ट्री फर परचेज ओमिटेड फ्रम एकाउन्ट अफ सप्लायर्स। इन्ट्री अफ परचेज ओमिटेड फ्रम एकाउन्ट अफ सप्लायर्स, ओमिट भयो रे हैन, लेख्न बिर्सियो हैन, लेख्दा बिर्सियो भनेपछि त्यो चाहिँ के भयो त फ्रड पक्कै पनि होइन। किन भन्दाखेरि बिर्सिएको कुरा हो, उसलाई थाहा भए उसले लेख्थ्यो, त्यसले गर्दाखेरि त्यसलाई के भनिन्छ त यो पनि के हो त इरर नै हो है। यो पनि के हो त अनइन्टेन्सनल मिस्टेक हैन। त्यस्तै गरेर फल्सिफिकेसन अफ एकाउन्ट टु डिसिभ द क्रेडिटर्स। क्रेडिटरहरूलाई अँध्यारोमा राख्नको लागि अथवा क्रेडिटरहरूलाई चाहिँ के गर्नको लागि त हामीले कसैलाई पैसा दिनु छ र हामीले चाहिँ पैसा जसले पाउनु पर्ने हो त्यो मान्छेलाई चाहिँ हामीले झुटो बोलेर अथवा मिस्टेक बोलेर अथवा केही रङ बोलेर तिनीहरूलाई चाहिँ के गर्यौं त हामीले भन्दाखेरि अँध्यारोमा राख्यौं अथवा उसको पैसा खान खोज्यौं भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ त फल्सिफिकेसन अफ एकाउन्ट्स टु डिसिभ द क्रेडिटर्स भनेर भनिन्छ हो। यो भनेको चाहिँ के हो त टोटल्ली फ्रड हो हैन। यो चाहिँ किन त इन्टेन्सनल गरिएको कुरा हो। रेकर्डिङ फिक्सिशियस पर्चेज भनेर भन्छ। बी नम्बरमा रेकर्डिङ द फिक्सिशियस पर्चेज, हुँदै नभएको पर्चेजलाई देखाइयो हैन, नभएको किन्दै नकिनेको सामान चाहिँ देखाइयो भने त्यो के हो त त्यो चाहिँ एकाउन्टसँग छेडखानी गर्न खोजिएको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि चाहिँ रेकर्डिङ फिक्सिशियस पर्चेज भन्नाले के हो त भन्दाखेरि चाहिँ त्यसलाई पनि हामीले फ्रड भन्न सक्छौं। हुँदै नभएको कुरालाई राखियो, इन्टेन्सनल नै हो यो पनि हैन। त्यस्तै गरेर हामीले अब 12 13 गर्यौं। अब हामी प्रब्लम नम्बर 15 हेरौं। प्रब्लम नम्बर 15 मा के आउँछ त भन्दाखेरि युजिङ अ कम्पनी कन्डोमिनियम फर पर्सनल युज हैन भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि चाहिँ कम्पनीको सामानहरू अथवा कुनै वस्तुहरू चाहिँ पर्सनल युजको लागि प्रयोग गरियो भने त्यसलाई चाहिँ के भनिन्छ त त्यो इरर होइन फ्रड हो है हैन, फ्रड भनेर भन्छ त्यसलाई फ्रड। यो चाहिँ के हो त इन्टेन्सनली गरिएको कामलाई चाहिँ के भनिन्छ त फ्रड भनेर भनिन्छ। त्यस्तै गरेर अर्को हेरौं हामी एक्सटेन्डिङ द डेप्रिसिएसन पिरियड टु डिले द डेप्रिसिएसन रिकग्निसन भनेर भन्छ। डेप्रिसिएसन भनेको जहिले पनि हाम्रो केमा लाग्छ त टाइम पिरियड अनुसार लाग्छ भनेर भनेको थियौं हैन। डेप्रिसिएसन काट्दाखेरि जहिले पनि हाम्रो टाइम पिरियड अनुसार जुन चाहिँ बढी टाइम भएको वस्तुहरू छ त्यसमा बढी डेप्रिसिएसन काटिन्छ, जुन वस्तुहरूमा चाहिँ कम टाइम भएको छ त्यसलाई पर्चेस गरेको अथवा त्यसलाई खरिद गरेको त्यसमा चाहिँ कम डेप्रिसिएसन काटिन्छ भनेर हामीले पहिला डेप्रिसिएसन एकाउन्टिङ फर डेप्रिसिएसन भन्ने च्याप्टरमा पढिसकेका छौं। त्यो आधारमा हेर्दाखेरि चाहिँ एक्सटेन्डिङ द डेप्रिसिएसन पिरियड टु डिले डेप्रिसिएसन रिकग्निसन भनेर भन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि भएको भन्दा उसले सामान किनेको भन्दा पछि देखाइदियो पिरियड भनेपछि के हुन्छ त डेप्रिसिएसन काट्नलाई हाम्रो कम काटिने भयो। त्यसले गर्दाखेरि त्यो पनि के जानी जानी गरिएको मिस्टेक हो, त्यसलाई पनि के भनिन्छ त्यसो भए फ्रड भनिन्छ। यो पनि के हो त इन्टेन्सनल हो हैन, इन्टेन्सनली गरिएको भएर यसलाई पनि के भने त फ्रड भनेर भन्यो। र सी नम्बर पोइन्टमा हेरौं हामी कन्सिलिङ द रिसिप्ट भनेर भन्छ। अघि हामीले गरिसकेका छौं कन्सिलिङ द रिसिप्ट भन्ने सेम केस हो, यो पनि के हो त अब
फ्रड हो हैन, फ्रड हो। त्यस्तै गरेर अर्को हेरौँ, डेबिटिङ स्यालेरी एक्सपेन्सेस टु राम्स एकाउन्ट भनेर भन्छ। स्यालेरी एक्सपेन्सेस हाम्रो जहिले स्यालेरीहरू जस्ता एक्सपेन्सेसहरूलाई चाहिँ के गरिन्छ त, जुन हेड हो त्यसमै राखिन्छ नि। रामलाई दिए पनि, श्यामलाई दिए पनि, हरिलाई दिए पनि, सीतालाई दिए पनि स्यालेरी दिएपछि के भनिन्छ त, हामीले स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरेर गरिन्छ नि हैन, अथवा टु भन्नाले डेबिट साइडमा चाहिँ हामीले स्यालेरी एकाउन्ट राख्छौँ। तर हाम्रो यहाँ चाहिँ के गर्यो त भन्दाखेरि डेबिटिङ स्यालेरी एक्सपेन्सेस टु राम्स एकाउन्ट भन्नाले चाहिँ हाम्रो स्यालेरी एकाउन्ट डेबिट नगरिकन राम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गरिदियो कि हो, त्यो चाहिँ गर्नु भएन। यो गर्यो भन्नाले यो चाहिँ के हो त, इरर हो, यो चाहिँ इरर हो हैन, उसको मिस्टेक हो, यो चाहिँ अनइन्टेन्सनल, अनइन्टेन्सनली गरिएको मिस्टेकलाई हामीले इरर भनेर भन्छौँ। यो भयो हाम्रो प्रब्लम नम्बर 15। अब हामी नेक्स्ट प्रब्लम हेरौँ, प्रब्लम नम्बर 17 हेरौँ। 17 को पनि ए नम्बर हेरौँ। ओमिटिङ टु इन्टर रिसिप्ट इन क्यास बुक, रिसिप्ट भएको छ तर लेख्न बिर्स्यो, बिर्सिनु भनेको के हो त, इरर हो। यो चाहिँ के हो त, अनइन्टेन्सनल हैन, अनइन्टेन्सनल हुन्छ जहिले पनि इरर। सोइङ क्रेडिट पर्चेज एज क्यास पर्चेज भनेर भन्छ। अब क्यास पर्चेज गरे हो अथवा क्रेडिट पर्चेज गरे हो तर क्यास पर्चेज भनेर देखायो, त्यो पनि देखाउनु चाहिँ देखाएको छ तर गल्ती हेडमा देखाएको छ हो, त्यो भनेको नि के हो त, इरर हो। देखाउँदै नदेखाएको भए, जानी जानी नदेखाएको भए चाहिँ त्यो फ्रड हुन्थ्यो हैन, तर देखायो तर देखाउँदाखेरि गल्ती हेडमा देखायो, एकाउन्टेन्टको मिस्टेकले गर्दाखेरि भन्दाखेरि अनइन्टेन्सनल इरर भयो। त्यस्तै गरेर 17 नम्बरमा हेरौँ, 17 को सी हेरौँ। यसमा के भन्छ, रेन्ट पेड रुपिज 10,000 इन्टर्ड इन द क्यास बुक बट ओमिटेड टु पोस्ट इन रेन्ट एकाउन्ट। रेन्ट तिरिसक्यो हैन, क्यास बुकमा पनि देखाइसक्यो हैन, क्यास एकाउन्ट क्रेडिट गरिसक्यो, तर हामीले रेन्ट एकाउन्ट डेबिट गर्न बिर्स्यौं हैन। भन्नाले रेन्ट तिर्दाखेरि के गर्छौं, हामीले जहिले पनि रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट गर्छौं नि, किन रेन्ट हामीले तिर्यौं र क्यास हाम्रो गयो भनेपछि क्यासलाई क्रेडिट गर्छौं, रेन्टलाई डेबिट गर्छौं। क्यास एकाउन्टमा क्रेडिट चाहिँ गरियो तर रेन्ट एकाउन्टमा डेबिट गर्न बिर्सेछ। यस्तो केसहरू भनेको पनि के हो त भन्दाखेरि यो पनि इरर नै हो, फ्रड होइन, यसमा कुनै पनि फ्रड छैन, अनइन्टेन्सनल। त्यस्तै गरेर अर्को हेरौं, 17 नम्बरमा डीमा स्टिलिङ गुड्स फ्रम स्टोर, स्टोरको सामान चोर्यो रे हैन, कुनै कर्मचारीले स्टोरको सामान चोरेर गयो भने त्यो चाहिँ के हो त, जानी जानी गरिएको मिस्टेक अथवा फ्रड पनि भनिन्छ त्यसलाई। यो चाहिँ के हो त, इन्टेन्सनल हुन्छ। त्यस्तै गरेर अब 18 नम्बरमा हेरौं, इन्टरिङ फिक्सिसियस पेमेन्ट्स भनेर भन्छ हैन। 18 को ए नम्बरमा इन्टरिङ फिक्सिसियस पेमेन्ट्स, हुँदै नभएको पेमेन्टलाई फेरि हामीले राख्यौं भनेपछि यो हामीले अघि पनि गरिसकेका छौं सेम केस। यो चाहिँ के हो त, फ्रड हो। हुँदै नभएको पेमेन्ट देखायौं भने यो चाहिँ के हो त, फ्रड हो। यो चाहिँ के हुन्छ त, इन्टेन्सनल हुन्छ। त्यस्तै गरेर 18 को बी मा इन्स्टलेसन कस्ट अफ द मेसिन चार्ज टु प्रफिट एन्ड लस एकाउन्ट, इन्स्टलेसन कस्ट अफ मेसिन चार्ज टु प्रफिट एन्ड लस एकाउन्ट भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि यो पनि इरर नै हो, उसले जानी जानी गरिएको मिस्टेक होइन हैन। इन्स्टलेसन कस्ट अफ मेसिनरी चार्ज टु पीएल एकाउन्ट भनेर भन्छ। कुनै पनि मेसिनलाई पहिलोचोटि इन्स्टल गर्दाखेरि त्यो मेसिनकै कस्टमा देखाउनु पर्ने हुन्छ, तर मेसिनको कस्टमा उसले देखाएन एकाउन्टेन्टले, त्यो चाहिँ त्यहाँ गल्ती गर्यो उसले हैन। इन्स्टलेसन कस्ट भनेर छुट्टै राखिदियो, प्रफिट एन्ड लस एकाउन्टमा छुट्टै देखाइदियो, तर त्यो देखाउनु नहुने मेसिनरी एकाउन्टमै देखाउनु पर्ने थियो। किन भन्दा फर्स्ट टाइम इन्स्टल गर्दाखेरि लागेको खर्चहरू हामीले सेम एसेट्सकै भ्याल्युमा जोडिदिन्छौँ हो, त्यो गर्न उसले बिर्स्यो, त्यो भनेको अनइन्टेन्सनल हो। त्यसरी त्यो चाहिँ के हो त, इरर हो है। त्यस्तै गरेर 18 को सी, रेकर्डिङ पर्सनल एक्सपेन्सेस एज अफिस एक्सपेन्सेस हैन। पर्सनल एक्सपेन्सेस चाहिँ अफिस एक्सपेन्सेस भनेर देखाइदियो हैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो पनि काम गर्दाखेरि भएको गल्ती हो हैन। पर्सनल एक्सपेन्सेसलाई अफिस एक्सपेन्सेस देखाउनु पनि इरर नै हो भनेर भन्छौँ हामी, यो पनि अनइन्टेन्सनल। यही कुरामा फेरि रेकर्डिङ पर्सनल एक्सपेन्सेस एज अफिस एक्सपेन्सेस नोइङली भने भए चाहिँ जानी जानी गरे भने भए चाहिँ हामीले फेरि त्यसलाई फ्रड भन्थ्यौं है। त्यस्तै गरेर 18 को डी नम्बर हेरौं, सोइङ
मोर स्क्रैप्स अर ड्यामेजेस अर लेस प्रोडक्सन, होइन भएको भन्दा बढी स्क्रैप देखाउने, काम नलाग्ने सामान बढी छ भनेर देखाउने भएको भन्दा, र प्रोडक्सन पनि कम भएको भनेर देखाइदिने, तर प्रोडक्सन चाहिँ भइरहेको हुन्छ तर एकाउन्टिङमा चाहिँ कम भएको भनेर देखाउने। यो चाहिँ के हो त, जानी जानी गरिएको मिस्टेक, यसलाई चाहिँ के भनिन्छ त, फ्रड भनिन्छ। यो चाहिँ के हो त, इन्टेन्सनल, होइन इन्टेन्सनल मिस्टेकलाई फ्रड भनेर भनिन्छ। त्यस्तै गरेर 19 नम्बर हेरौँ। 19 नम्बरमा हामीले के गरेका छौँ त, 19 नम्बरमा के सोधेको छ भन्दाखेरि प्रोभाइडिङ एक्सेस प्रोभिजन फर डाउटफुल डेट भनेर भन्छ। प्रोभाइडिङ एक्सेस प्रोभिजन फर डाउटफुल डेट, हामीले कहिले पनि भएको भन्दा एक्सेस प्रोभिजन देखाउन मिल्दैन, होइन एक्चुअल प्रोभिजनिङ देखाउनु पर्छ। तर यहाँ चाहिँ के देखायो त, एक्सेस प्रोभिजन देखायो डाउटफुल डेटको लागि भनेपछि यो चाहिँ जानी जानी गरिएको मिस्टेक, यसलाई चाहिँ फ्रड भनिन्छ। इन्टेन्सनल मिस्टेक भएर यो चाहिँ फ्रड भयो। त्यस्तै गरेर 19 को बी मा हेरौँ, अन्डरकास्टिङ द रिसिप्ट साइड अफ क्यास बुक, होइन क्यास बुकलाई चाहिँ अन्डरकास्ट गर्यो, आएको चाहिँ बढी पैसा हो तर देखाउँदाखेरि चाहिँ एकाउन्टेन्टको गल्तीले गर्दाखेरि कम देखायो भन्दाखेरि यो चाहिँ गल्ती भयो, त्यसैले यो चाहिँ अनइन्टेन्सनल भएर इरर भयो। त्यस्तै गरेर सीमा हेरौँ, ओभर भ्यालुएसन अफ इन्भेन्ट्री बाई ₹10,000, लेख्दा लेख्दै होइन लेख्दा लेख्दा चाहिँ के भयो त, ओभर भ्यालुएसन भएछ। 10,000 पर्ने भन्दाखेरि 10,000ले ओभर भ्याल्यु भएछ, होइन कुनै सामान चाहिँ 1,000 पर्ने थियो तर त्यसलाई चाहिँ 11,000 लेखियो भने 10,000ले के भयो, त्यहाँ ओभर भ्याल्यु भयो नि, होइन 1,000 पर्ने सामानलाई 11,000 भनेर देखायो भने त्यहाँ के भयो, 10,000ले ओभर भ्याल्यु भयो। यो कुनै इन्टेन्सनली हुँदैन, यो चाहिँ के हुन्छ त भन्दाखेरि एकाउन्टेन्टले काम गर्दाखेरि गर्ने इरर हो, यो पनि अनइन्टेन्सनल। त्यस्तै गरेर डीमा हेरौँ, डेप्रिसिएसन अन फर्निचर डेबिटेड टु बिल्डिङ एकाउन्ट, होइन फर्निचरमा काटिएको डेप्रिसिएसनलाई चाहिँ बिल्डिङ एकाउन्टमा लगेर देखाइयो, त्यो पनि के भयो त, काम गर्दाखेरि हुने गल्ती हो, यो पनि इरर हो, अनइन्टेन्सनल, होइन। अब इररलाई चाहिँ हामीले के गर्न मिल्छ त, इररहरूलाई चाहिँ रेक्टिफाई गर्न मिल्छ भनेर भन्छ, होइन हामीले रेक्टिफिकेसन अफ इरर पढ्छौँ अब यसपछिको क्लासमा अथवा यसपछिको भिडियोमा। त्यो भनेको चाहिँ के हो त, जुन मिस्टेकहरू अनइन्टेन्सनल मिस्टेकहरू होइन त्यसलाई चाहिँ रेक्टिफाई गर्न मिल्छ भने त्यसलाई चाहिँ रेक्टिफिएबल इरर भनेर भनिन्छ, र रेक्टिफिएबल इररहरूलाई चाहिँ रेक्टिफिकेसन गर्न मिल्छ, रेक्टिफाई गर्न मिल्छ, र रेक्टिफाई गर्ने पनि एउटा निश्चित प्रोसेस हुन्छ, होइन हाम्रो जुन चाहिँ हाम्रो रङ इन्ट्री पास गरे हुन्छ त्यसलाई हामीले पहिला करेक्ट इन्ट्री पास गरेर फेरि रङ र करेक्ट इन्ट्रीलाई मिलाएर हामीले के गर्छौँ त, रेक्टिफिएबल इन्ट्री अथवा रेक्टिफिकेसन इन्ट्री निकाल्छौँ, त्यसलाई चाहिँ रेक्टिफिकेसन अफ इरर भनेर भनिन्छ। त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। तर त्योभन्दा अगाडि अझ यस्तै प्रकारका अहिले गरिएका यस्तै प्रकारका प्रब्लमहरू चाहिँ तपाईँहरूको बुकमा अन्य अरू प्रब्लमहरू पनि दिएको होला, यसलाई नै आधार मानेर त्यस्तो प्रब्लमहरू पनि सल्भ गर्ने कोसिस गर्नु होला। र हामीले अघि नै भनिसक्यौँ, कृपया अन्य भिडियोहरूको लागि पनि यो च्यानललाई कृपया लाइक, सब्सक्राइब र शेयर गरिदिनु होला। यस्तै यस्तै प्रकारका भिडियोहरू अन्य एकदम इम्पोर्टेन्ट होइन सिलेबसमा आधारित भिडियोहरू एकदम राम्रो तरिकाले सिम्पल र इजी वेबाट पढाउन खोजिएको छ, त्यसको लागि चाहिँ कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। र त्यस्तै गरेर अब हाम्रो आगामी नेक्स्ट भिडियोको लागि एकदम इम्पोर्टेन्ट रेक्टिफिकेसन अफ इरर, यदि कुनै इरर भयो भने त्यसलाई कसरी रेक्टिफाई गर्ने अथवा रेक्टिफिकेसन अफ इरर भनेको के हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। व्हाट इज रेक्टिफिकेसन अफ इरर, होइन त्यो पनि बुझ्नुपर्ने हुन्छ। रेक्टिफिकेसन भनेको के हो पनि बुझ्नुपर्ने हुन्छ। यो आगामी रेक्टिफाई गर्नको लागि इररहरू रेक्टिफाई गर्ने हाम्रो प्र्याक्टिकल प्रब्लम छ, त्यो गर्नको लागि यो थ्योरी चाहिँ अनिवार्य रूपमा बुझ्नुपर्ने हुन्छ, अत्यन्त आवश्यक। अब व्हाट इज रेक्टिफिकेसन अफ इरर त, रेक्टिफिकेसन अफ इरर भने के हो त, यसले के भन्छ त भन्दाखेरि इन एकाउन्टिङ इरर आर द मिस्टेक कमिटेड बाई द बुक किपर अर एकाउन्टेन्ट, दिज मिस्टेक मे अकर while classifying the accounts, writing a subsidiary book, posting the entries to the ledger account, casting totals, balancing the account, carrying the balances forward and on so on. The process of finding and correcting these mistakes is called rectification of errors.
अब रेक्टिफिकेसन अफ इरर भनेको के रहेछ त भन्दाखेरि कुनै पनि बुक किपर अथवा एकाउन्टेन्टले यदि मिस्टेक गर्छ भने त्यो मिस्टेकलाई चाहिँ हैन त्यो मिस्टेकलाई चाहिँ रेक्टिफाई गर्ने अथवा करेक्सन गर्ने कामलाई चाहिँ के भनिन्छ त रेक्टिफिकेसन अफ इरर भनिन्छ रे। कस्ता कस्ता मिस्टेक हुन सक्छन् त भन्दाखेरि चाहिँ द मिस्टेक मे अकर वाइल क्लासिफाइङ द एकाउन्ट्स, एकाउन्ट क्लासिफाई गर्दाखेरि हैन अघि नै हामीले भनिसक्यौं, अघि हामीले प्रब्लम गर्दाखेरि अथवा केस गर्दाखेरि हामीले रेन्ट एकाउन्टमा राख्नुपर्ने मान्छेको नाममा राखिदियो अथवा क्यास एकाउन्टमा राख्नुपर्ने मान्छेको नाममा राखिदियो भने हैन स्यालेरी एकाउन्टमा राख्नुपर्ने मान्छेको नाममा राखिदियो हो। त्यस्तो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो क्लासिफिकेसन अफ एकाउन्टमा गरिने मिस्टेक। त्यस्तै गरी राइटिङ द सब्सिडियरी बुक्स, सब्सिडियरी बुकमा लेख्दाखेरि गरिने मिस्टेक, जर्नल इन्ट्रीमा पास भएको छ लेजरमा लेख्न छुट्यो हैन। त्यस्तै गरी पोस्टिङ द इन्ट्रिज टु लेजर एकाउन्ट हैन, जर्नलमा नलेखिकन लेजरमा लेखियो अथवा लेजरमा लेख्दाखेरि मिस्टेक गरियो हैन। धेरै प्रकारको हुन सक्छन्। कास्टिङ टोटल्स ब्यालेन्स द एकाउन्ट्स, त्यस्तै गरेर टोटलहरू लेख्दाखेरि मिस्टेक गरियो हैन। त्यस्तै गरेर हामीले सिम्पली क्यालकुलेसन गर्दाखेरि क्यालकुलेटर थिच्दाखेरि मिस्टेक गरियो, फिगरहरू लेख्दाखेरि मिस्टेक गरियो। त्यस्तै गरेर पोस्टिङ द इन्ट्रिज टु लेजर एकाउन्ट, कास्टिङ टोटल, ब्यालेन्सिङ द एकाउन्ट, क्यारिङ द ब्यालेन्स फरवर्ड एन्ड सो अन। ब्यालेन्स फरवर्ड क्यारी गर्दाखेरि हैन, क्यारी डाउन गर्दाखेरि चाहिँ हामीले मिस्टेक गर्यौं भने त्यस्तो प्रकारको सबै खाले मिस्टेकहरूलाई करेक्सन गर्ने कामलाई के भनिन्छ त रेक्टिफिकेसन भनेर भनिन्छ। त्यस्तै गरेर whenever an error occurs, it should be rectified through the proper rectification. Otherwise, the books of account cannot exhibit true and correct view of the state of affairs of a business and its financial results. So, it is very important that we identify and rectify all material errors in the books of account. यो चाहिँ जब जब इरर हुन्छ त्यो बेला चाहिँ प्रपरली भेरिफाई गरेर अथवा रेक्टिफाई गरेर त्यसलाई चाहिँ के गरिदिनु पर्छ रे त भन्दाखेरि ठिक गरिदिनु पर्छ रे। अदरवाइज के हुन्छ त द बुक्स अफ एकाउन्ट क्यान नट एक्जिबिट द ट्रू एन्ड फेयर भ्यू अफ द स्टेट अफ अफेयर्स। यदि हामीले यो इररलाई इररै बस्न दियौं, यसलाई रेक्टिफाई गरेनौं, सच्याएनौं भने यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ करेक्ट र ट्रू भ्यू चाहिँ दिँदैन। पछि गएर फाइनेन्शियल स्टेटमेन्टहरुमा हाम्रो केही न केही कमी कमजोरीहरु, केही न केही गल्तीहरु भेटिन्छ। त्यसैले यसलाई चाहिँ समयमा नै यो इररहरु थाहा पाएर हैन, इररलाई प्रपरली थाहा पाएर त्यसलाई चाहिँ रेक्टिफाई गर्नु नै राम्रो हुन्छ भनेर भन्छ। सो इट इज भेरी इम्पोर्टेन्ट दैट वी आइडेन्टिफाई एन्ड रेक्टिफाई अल मटेरियल इरर्स इन द बुक्स अफ एकाउन्ट्स हैन। अब त्यसले गर्दाखेरि चाहिँ यो समयमा नै यसलाई चाहिँ रेक्टिफाई गरेर सच्याएर हामीले बुक्स अफ एकाउन्टमा सच्याएर राख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर भन्छ। यसरी चाहिँ हामीले चाहिँ यो कन्सेप्चुअल फाउन्डेसनको थ्योरिटिकल क्वेशन्ससँग रिलेटेड केस अफ स्टडी गर्यौं हैन। केस पनि अघि हामीले हेर्यौं र हामीलाई न्यूमेरिकल अथवा प्र्याक्टिकल प्रब्लममा एकदमै इम्पोर्टेन्ट हुने रेक्टिफिकेसन अफ इररको बारेमा हामीले यो सानो थ्योरी पार्ट पनि हामीले कभर गर्यौं। अब हामीले नेक्स्ट भिडियोमा हामीले चाहिँ के गर्छौं त भन्दाखेरि प्र्याक्टिकल प्रब्लम कभर गर्छौं, जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि रेक्टिफिकेसन अफ इररको बारेमा हामीले पढ्छौं। रेक्टिफिकेसन अफ इररमा के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो रङ इन्ट्री के भन्छ हाम्रो पहिला गर्दाखेरि चाहिँ हाम्रो रङ इन्ट्री पास गरे हुन्छ, त्यसलाई चाहिँ हामीले करेक्ट इन्ट्री पास गर्नु पर्यो। त्यस्तै गरेर हामीले रेक्टिफिकेसन गर्नुपर्ने हुन्छ। साधारण हामीले बुझ्दाखेरि चाहिँ के गर्नुपर्ने हुँदो रहेछ त भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ रङ इन्ट्री अथवा रङ एकाउन्टिङ गरे हुन्छ, त्यसलाई चाहिँ त्यसपछि हामीले रङ एकाउन्टिङ गरेछ भनेर थाहा पाएपछि हामीले के गर्नु पर्यो त साच्चीकै गर्दाखेरि त्यसलाई करेक्ट इन्ट्री के हुन्थ्यो त्यसको, यदि रङ नभइदिए भए चाहिँ करेक्ट इन्ट्री के हुन्थ्यो हैन, करेक्ट एकाउन्टिङ के हुन्थ्यो त्यसको त्यो पत्ता लगाउने र यो दुईटैलाई मिसाएर हामीले के गर्छौं त हामीले भन्दाखेरि चाहिँ रेक्टिफाइड इन्ट्री बनाउँछौं हो। यसरी चाहिँ हामीले चाहिँ अब आउने च्याप्टरमा चाहिँ हामीले के गर्छौं त अथवा अब आउने हाम्रो भिडियोमा चाहिँ हामीलाई रङ इन्ट्री पास गरे हुन्छ, हामीले रङ इन्ट्री पास गरेर थाहा पाएर रङ इन्ट्री पनि लेख्छौं। त्यस्तै गरेर करेक्ट इन्ट्री पनि पास गर्छौं र रङ र करेक्टलाई मिलाएर सम्मिश्रणबाट हामीले के निकाल्छौं त रेक्टिफाइड इन्ट्री निकाल्छौं। यो प्रोसेस चाहिँ हामीले चाहिँ अब नेक्स्ट भिडियोमा गर्छौं। तबसम्मको लागि म आज्ञा चाहन्छु। धन्यवाद र साथै मेरो सबै अरु अन्य भिडियोहरू पनि फलो गर्दै गर्नु होला र कृपया यो च्यानललाई
लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।